अहिले हामी काठमाडौँ महानगरपालिका वार्ड नम्बर 7 जुन चाबेल तरकारी बजार अगाडि छौ र यहाँ तपाईले चाहिँ लामो समयदेखि डेढ महिना भन्दा बढी समयदेखि चाहिँ ढल फुटेर बाटो चाहिँ इलाम्बे भएको अथवा बाटैमाथि भलबाडी बगेको देख्नु भएको छ र हामीले पनि आएर रिपोर्ट तयार गर्दै गर्दाखेरि चाहिँ धेरै गाडीहरू चाहिँ बाहिरबाट अथवा यहीँबाट जाँदाखेरि पनि फस्ने र बाहिरबाट जुन फुटपाथबाट चाहिँ बाइकहरू जाने गरेको देखिएको छ र लामो समयसम्म पनि यसरी बाटोहरू चाहिँ अवरुद्ध हुँदाखेरि पनि महानगरपालिकाको चाहिँ चासो नपुगेको भन्ने यहाँको जनगुनासो छ र यहाँका चाहिँ स्थानीय जुन यो तरकारी बजारमा आफ्नो चाहिँ व्यापार गरिराख्नु हुनेले चाहिँ गुनासो के छ भने यहाँको जुन जुन प्रदूषित हावा छ जुन फैलिरहेको छ यसले गर्दाखेरि चाहिँ धेरै स्वास्थ्य समस्याहरू र स्वास्थ्यसँग सम्बन्धित चाहिँ समस्याहरू सँगसँगै चाहिँ व्यापारलाई पनि यसले चाहिँ प्रत्यक्ष रूपमा मारमा पारेको भन्ने कुरा चाहिँ जनताहरूबाट आएको गुनासो रहेको छ यो हुन चाहिँ सुरुवात अब यो वर्षायाम सुरुसँगै भएको हो यसको पहल हामीले ढल विकासहरूमा गरेको यो निर्माण कार्य हुँदैछ भनेर लामो समयदेखि भइरहेको छ हामीले सम्बन्धित निकायमा त वडामा त पहल गरे हो तर वडाले त्यति हेरेको छैन तर यो अब यसपालिको मेयर साहबले चाहिँ अब यस्ता सानोतिनो कुराहरू चाहिँ म हेर्छु लगाउँछु काम भनेर भन्नुभएको छ तर भएकै छैन खै कामहरू दिनमा 8-10 गाडी त पसिरहेको हुन्छ यहाँनिर अब हाम्रो स्थानीय यहाँनिर अब सफाई कर्मचारीहरूले गाडी उचालेर क्रस गर्नुपर्ने अवस्था छ अब यो नेतृत्व नयाँले केही गर्छ कि भन्ने आशा गरेको थियो तर हाम्रो हकमा भएन धेरै घाटा परिरहेको छ नि यहाँ प्रायः धेरै गाडीहरू जाम भइरहेछ गाडीहरू पार्किङ गर्ने ठाउँ छैन यता यो बजारलाई नै असर परिरहेको छ यो ढलले गर्दाखेरि मेयर साहबलाई चाहिँ के भन्छु भने तुरुन्त यो चाहिँ यति काम गराउनु पर्यो सम्बन्धित निकायलाई भनेर हामी पनि हाम्रै मिडिया थ्रुबाट चाहिँ के अपिल गर्न चाहन्छौँ भनेदेखि यो जुन यति पानीले गर्दाखेरि दिउँसोको सवारी आवत जावतलाई त यसले कठिनाई ल्याएकै छ रातिको समयमा पनि यो सडक व्यस्त हुने भएकोले गर्दाखेरि रातिको समयमा यो ढलको कारणले गर्दाखेरि ठुला दुर्घटनाहरूबाट चाहिँ मानवीय क्षति नहोस् र समयमै नगरपालिका वडा कार्यालयको चाहिँ समयमै ध्यान जाओस् र यो जुन धोबी खोला करिडोर छ यसको चाहिँ उचित व्यवस्थापन समयमै होस् किनकि यो अहिले काठमाडौँको ट्राफिक व्यवस्थापनको लागि एउटा चाहिँ वैकल्पिक मार्गको रूपमा चाहिँ युज हुँदै आएको छ।